All right. Okay. Once again, good evening to all of you. Okay, this is the first class that we are going to take for the ophthalmic assistant license preparation class. So this is the first time we are conducting this class, and maybe or probably the first entrance class ophthalmic license preparation class for you guys. Okay, so before starting the presentation or today's topic, I would go through the all this topic, kati kati marks ko question shoot cha ra specifically ke kura haru ma chai badi dhyan dinu parcha to kura haru chai maile cover garchu dosto. If you talk about the physics, if you talk about the geology or botany, so these are the very vague topic actually. Aba tapai le physics matra padhna lagnu huncha bhane, so physics matra tapai le aba lagulabak tapai sang tentatively 1 month ko period cha bhane physics ramro sang padhna lai tapai lai kamti pani rapidly padhayo bhane pani 1 महिना ta kamai huncha, but jasari syllabus banaeko cha iniharule त्यसलाई फोकस गरेर पढ्यो भने तपाईँको क्वेसन पनि मिसम्याच हुँदैन, तपाईँले कन्टेन्टभन्दा बाहिर पनि जानु हुँदैन र तपाईँले चाहिने कुराहरू चाहिँ पढ्नुहुन्छ है. सो एकदमै स्पेसिफिक हुन्छ, तपाईँको छैन तिम्रो हरूलाई सुनिरहेको छ होला मेरो भिडियो अफ गरिदिन्छु म त्यसपछि है त भिडियो अफ गरेपछि राम्रो आउँछ होला है. सो एकचोटि अनसेयर गर्छु म. ओके फेरि सेयर गरिदिन्छु है त. है त ठिक छ, अहिले आवाज राम्रो छ, क्लियर छ? यसमा चाहिँ तपाईँहरूले जस्तो मैले के भन्दै थिएँ भने जस्तो फिजिक्स, बायोकेमिस्ट्री र जियोलोजी र बोटनीमा तपाईँहरूले सबै कुरा पढ्न सम्भव छैन र अल्टिमेटली सबै कुराबाट 5 मार्क्स उडाएको छ भनेपछि तपाईँहरूले के चाहिँ गल्ती नगर्नु भने तपाईँहरू भएको पुरानो नोट्सहरूलाई चाहिँ पल्टाउनु चाहिँ सुरु नगर्नु है. तपाईँले त्यो काम गर्नु भने बिग मिस्टेक हुन्छ, पढ्नुहुन्छ एकातिर क्वेसन सोध्छ एकातिर. सो एकदमै स्पेसिफिक हुने त्यसको लागि चाहिँ मैले के कुराहरू पढ्नुपर्छ भनेर तपाईँलाई 1 by 1 पोइन्ट आउट गराउँछु. र अर्को चाहिँ जनरल एनाटोमी एन्ड फिजियोलोजी अर्गानिक सिस्टममा. अर्गानिक सिस्टममा नि तपाईँहरू सबै पढ्नु पर्दैन, एकदमै फ्यु थिङ्सहरू मात्रै पढ्दा हुन्छ. जस्तै तपाईँको न्युरोन सिस्टम एकदमै इम्पोर्टेन्ट छ, कार्डियोभास्कुलर सिस्टम एकदमै इम्पोर्टेन्ट छ, र टिस्यु, यी तिनवटा कुराहरू छ. जस्तो तपाईँले अनि अर्को चाहिँ ग्यास्ट्रो इन्टेस्टाइन हो, चारवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ. अरू चाहिँ कुन कुन पढ्नु पर्दैन, तपाईँले रेस्पी पढ्नु परेन, रिप्रोडक्टिभ सिस्टमहरू पढ्नु पर्दैन हो. सो यतातिर चाहिँ लाग्दैन लाग्नुहोस्, त्यो क्वेसनहरू के के सोध्छ त्यो पनि डिस्कस गर्छौँ हामी. र अर्को कुरा चाहिँ जस्तो तपाईँहरूलाई कन्फ्युजन केमा हुनसक्छ भने जस्तो अकुलर एनाटोमी एन्ड फिजियोलोजी एउटामा भनेर 10 मार्क्सको सोधाएको छ, र अकुलर प्याथोलोजी भनेर फेरि अर्को 10 मार्क्समा सोधाएको छ, र अकुलर प्याथोलोजीमा माइक्रोबायोलोजी राखेको छ फेरि उनीहरूले करिकुलममा चाहिँ है. सो यो भनेको वास्तवमा एउटै कुरा हो, सबै अकुलर प्याथोलोजी र एनाटोमी एन्ड फिजियोलोजी सबैको जे जे कुरा जस्तो कर्निया पढ्नु छ भने कर्नियाको डिजिज र डिजमा जे जे कुराहरू चाहिँ प्याथोलोजी इन्भल्भमेन्ट हुन्छ. सो मैले नै यो क्लास लिनु भएको हुनाले तपाईँहरूलाई म यो सबै कुराको के दिन्छु ओभरभ्यू दिन्छु, एकैचोटि पढाउँछु. त्यसो गर्दाखेरि तपाईँलाई कन्सेन्ट पर्छ. र जुन माइक्रोबायोलोजीको कुराहरू छ, जसरी आगार कसरी बनाउने, ग्राम स्टेनिङहरू कसरी गर्ने हो, र कुन कुन कल्चरहरू कसरी गर्ने, कर्न स्क्रेपिङ गर्दाखेरि चाहिँ मिडियाहरू कसरी रेडी गर्ने, यस्ता खालको क्वेसनहरू केही छ माइक्रोबायोलोजीको केही क्वेसनहरू छ, त्यो चाहिँ लगभग आधा घन्टामा ऱ्यापअप हुन्छ. सो कन्फ्युजन चाहिँ के नहुनु भने माइक्रोबायोलोजी भनेर छुट्टै हो, त्यसको लागि पढ्नुपर्छ. र अकुलर एनाटोमी फिजियोलोजी एन्ड प्याथोलोजी भनेको डिजहरू चाहिँ एकैचोटि पढ्न सकिन्छ कुरा चाहिँ. त्यस हुनाले चाहिँ प्याथोलोजीको लागि तपाईँहरूले जुन अथानिक प्याथोलोजीको कुराहरू पढ्नुहुन्छ र अरू अरू प्याथोलोजी जस्तो नेक्रोसिस भनेर पढ्नु होला तपाईँले होइन, अरू अरू जुन टर्महरू छ त्यतातिर पछि लाग्नु परेन, त्यो आवश्यकै छैन, त्यो करिकुलममै छैन तपाईँहरूको है. र अकुलर फार्माकोलोजीमा तपाईँले मेन मेन पढ्ने भनेको ग्लकोमाको ड्रगहरू पढ्नुपर्छ र बेसिक मेकानिजम जस्तो फार्माको काइनेटिक्स, फार्माको डाइनामिक्सहरू यो पढ्नुपर्छ, बेसिक टर्महरू पढ्नुपर्छ. एनएसआइडी पुरिराखेको छ र एन्टिबायोटिक चाहिँ पुरिराखेको छ, स्टोइडको केही कुराहरू राखेको छ. यो भन्दैमा तपाईँले सबै कुरा चाहिँ एकदमै क्लियर गरेर पढ्नु चाहिँ पर्दैन, यसमा केही इम्पोर्टेन्ट चिजहरू छ जो चाहिँ बेसिक लेभलको कुराहरू छ त्यसलाई बढी फोकस गर्ने हो.
मार्केटमा कुन कुन मेडिसिन पाउँछ, एनएसआइडीको यो मेडिसिन पाउँछ, त्यति धेरै लाग्ने होइन, दबाईले कसरी काम गर्छ, वाट इज द मेकानिजम, त्यो कुराहरू पढ्ने हो, र कुन कुन इलिमेन्टहरूले कसरी कसरी काम गर्छ, जस्तै एन्टिबायोटिकको डिफ्रेन्ट ग्रुप्सहरू छ हो, कोही चाहिँ डिएनएहरूको लागि डिएनए डिएनए या चाहिँ भनौँ एमिनोएसिड टार्गेट ग्रुपहरू छ भने चाहिँ कोही चाहिँ सेल वालहरूलाई टार्गेट गर्छ, भनेको डिफ्रेन्ट लेभल अफ ग्रुप अफ एन्टिबायोटिक्सहरू छन्, त्यसको मेकानिजम मात्रै पढ्ने हो, र तपाईँलाई ट्रेड नामको मेडिसिन यो कम्पनीको के पाउँछ भनेर त्यो चाहिँ सोध्दैन, त्यतातिर चाहिँ लाग्ने होइन, यसको बेसिक मेकानिजमहरूतिर लाग्ने है। र अर्को कुरा छ जस्तो सिस्टमिक डिजिज एन्ड आई, यसमा तपाईँलाई मेनली सुन्ने भनेको डायबिटिक रेटिनोप्याथी आई मिन डायबिटिज मेलाइटस र हाइपरटेन्सनको कुराहरू चाहिँ छ, त्यसमा एचआइभी र भिटामिन एको कुरा चाहिँ अनि थाइरोइड डिजिजको कुरा, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, अरू चाहिँ चार पाँचवटा छ टपिकहरू, सायदै त्यो तपाईँले तपाईँलाई नोटहरू दियो भने 15-20 मिनट पढेर भ्याउनुहुन्छ, ठिक छ। तपाईँलाई बायोनिकुलर सिङ्गल भिजन एन्ड इट्स एनामालिज भनेर 5 मार्क्सको क्वेसन सुनाएको छ, यसबाट सोध्यो भने चाहिँ हेस एन्ड डिप्लोपियाको एउटा एउटा क्वेसन सुन्न सक्ला, नभए चाहिँ तपाईँलाई सबै अम्लाइपियाको क्वेसन सोध्छ मेनली है, र तपाईँलाई चाहिँ एसिबिआई एसिएको कुराहरू एकोमोडेसन कन्भर्जेन्स कुराहरू कम सोध्छ, किनभने अम्लाइपिया बढी इम्पोर्टेन्ट छ, अम्लाइपिया र डिप्लोपिया अनि स्कुलको कुराहरू सोद्धाखेरि यो कभर अप हुन्छ, ठिक छ। तर एउटा गल्ती चाहिँ के छ भने यहाँ जस्तो अप्टिक्स एन्ड रिफ्र्याक्सलाई 5 मार्क्स राखेको छ, इन्भेस्टिगेटिभ अफ्थाल्मोलोजीलाई 5 मार्क्स राखेको छ, तर पढ्न पर्ने मेजर कुराहरू सबै यहीँ छ, यिनीहरूले 5 मार्क्सको क्वेसन सोध्दैनहरू मिल्दै मिल्दैन, किन मिल्दैन, इन्भेस्टिगेटिभ अथोलोजीको कुरा सोध्नुभयो भने यिनीहरूले डिसँग कोरिलेट गरेर सोध्छ, तपाईँहरूलाई सबैभन्दा बढी पढ्ने यहाँ इन्भेस्टिगेटिभ अथोलोजी नै हो, मैले अप्टिमेट भनेको छु इन्भेस्टिगेटिभ अथोलोजी, यसमा चाहिँ तपाईँले भिजन भिजुअल एक्टिभिटीको मेजरमेन्टदेखि लिएर अन्तिमसम्म जुन एफएफएफ फन्डसको ओसिटीदेखि लिएर बायोमेट्रिकदेखि लिएर सबै कुरा पढ्नुपर्छ, र अप्टिक्स एन्ड रिफ्र्याक्सनमा तपाईँले डिफ्रेन्ट टाइप अफ ग्लासेस इन्क्लुडिङ द मायोपिया हाइपरमेट्रोपिया प्रेस्बायोपिया एक्सट्रिमेटिक सबै पढ्नुपर्छ, सो यो कन्टेन्ट चाहिँ एकदमै हेभी कन्टेन्ट हो, मार्क्स कम देखिया छ त्यही पनि धेरै सोध्छ, यो कुराहरूलाई तपाईँले पोइन्ट वाइज फोकस गरेर पढ्नुपर्छ, ठिक छ। र अर्को मेजर कुरा भनेको जस्तो हेर्नुहोस् त यहाँ अफ्थाल्मिक नर्सिङ केयर अपरेसन थिएटर म्यानेजमेन्ट एन्ड द अकुलर सर्जरी एसिस्टिङ भनेर चाहिँ 20 मार्क्सको क्वेसन भनेको छ है, यो पनि एकदमै धेरै मार्क्स हो, अनि कम्युनिटी हेर्नुहोस् कम्युनिटी पनि एकदमै धेरै छ, र कोड अफ इथिक्समा एकदमै स्पेसिफिक क्वेसन हुन्छ, यो तपाईँलाई नोट अभाइलेबल हुन्छ, तपाईँले यतातिर चाहिँ ध्यान दिनु पर्दैन, किनभने कोड अफ इथिक्स पढ्न लाग्नुभयो भने तपाईँको वेस्ट अफ टाइम हो, त्यसमा केही कुराहरू इम्पोर्टेन्ट छ त्यो चाहिँ हामीले तपाईँलाई नोट प्रोभाइड गर्दैछ, नोटबाट पढ्नु है। तपाईँले पढ्ने भनेको मेन पढ्ने भनेको अफ्थाल्मिक नर्सिङ केयर अपरेसन थिएटर म्यान अपरेसन यो अपरेसनको टुलहरू भयो, र अर्को अकुलर सर्जरीको एसिस्टिङ कसरी गर्ने, यसबाट 20 मार्क्सको तपाईँले राम्रोसँग केयर गर्नुपर्छ, अर्को कम्युनिटी अफ्थाल्मोलोजी यो पनि इम्पोर्टेन्ट छ, र अकुलर एनाटोमी फिजियोलोजी एलङ विथ द प्याथोलोजी पनि 20 मार्क्सको क्यारी गरेको छ है। तपाईँले मेन मेन कुराहरू यही हो, तपाईँलाई पहिला चाहिँ यो तलको दुइटा गर्नु पर्यो, कम्युनिटी अफ्थाल्मोलोजी गर्नु पर्यो र अकुलर एनाटोमी एन्ड फिजियोलोजी, सँगसँगै तपाईँले अरू मार्क्सहरू क्यारी गर्दाखेरि चाहिँ बढी फोकस गर्दाखेरि सुरुमा पढ्दाखेरि अप्टिक्स एन्ड रिफ्र्याक्सन र इन्भेस्टिगेटिभ अफ्थाल्मोलोजी, अब के सोध्छ त हेर्नु है त, केही कन्फ्युजन छ अहिलेसम्म, केही छ भने भन, छैन सर। ओके नै र फिजिक्समा पढ्नुपर्ने भनेको ल अफ रिफ्लेक्सन रिफ्र्याक्सन र रिफ्र्याक्टिभ इन्डेक्स यति हो, योभन्दा धेरै पढ्नु पर्दैन, यसमा केही पनि छैन योभन्दा बढी चाहिँ, ठिक छ। र अर्कोमा छ केमिस्ट्रीमा चाहिँ अलिक बढी छ, किनभने यो चाहिँ जो बायोलोजीसँग जो डाइरेक्टली रिलेटेड कुराहरू छ त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, जस्तै केमिकल बोन्डिङ एसिड बेस र साल्ट र एन्टा एसिड एन्टा बेस सबै कुरा सुझाएको छ विथ मेडिकल युजेस, किनभने यो मेडिसिनमा काम लाग्ने चिज हो। एकजनाको के हजुरको भोइस सुनिराखेन रे, अनि हाम्रोमा चाहिँ म्युट अनि स्टार्ट भिडियो लेखा छ नि, उसकोमा चाहिँ जोइन अडियो लेखेको छ, त्यो जोइन अडियो लेखेपछि बल्ल सुनिन्छ। जोइन अडियो गरेपछि बल्ल सुन्छ जोइन अडियो ल है। क्यारेस्टिकको कुरा छ,
र अर्को जुन हामीले कुरा गरेका छौँ जस्तो एन्टाएसिड एन्टा एसिडिक बेस बेसको कुराहरू भयो, यो एसिड बेस र सालको एउटा क्वेसन सोध्छ। सँगसँगै तपाईँलाई सोध्ने भनेको जुन स्ट्रक्चरको कुरा गरिन्छ जस्तो लिपिड, फ्याट, कार्बोहाइड्रेट र एमिनो एसिडहरूको कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ। र तपाईँले यसमा पढ्नुपर्ने भनेको टिस्युज, डिफ्रेन्ट टाइप अफ टिस्युज, टिस्युजहरूको स्ट्रक्चर चाहिँ पढ्नुपर्छ। त्यो बाहेक अरू जुन नर्भस सिस्टमको कुराहरू छ, हो, कार्डियोभास्कुलर सिस्टमको कुरा छ, यो अलरेडी तपाईँले ह्युमन सिस्टममा पढ्नुपर्छ है। 5 मार्क्स यहाँ पनि क्यारी गराएको छ, उता पनि क्यारी गराएको छ, त्यस हुनाले चाहिँ यसलाई चाहिँ 2 मार्क्स भनेर कन्फ्युजन हुनु पर्दैन। बरु तपाईँले नर्भस सिस्टम र कार्डियोभास्कुलर सिस्टम राम्रोसँग पढ्नुभयो भने यसले तपाईँको ह्युमन सिस्टमबाटै क्यारी आउट गर्न सक्नुहुन्छ, त्यस हुनाले चाहिँ सेपरेटली पढ्नु परेन। र तपाईँहरूलाई बोटनीबाट सोध्ने भनेको फङ्गल प्लान्टको मर्फोलोजी र क्यारेक्टरिस्टिक अफ भाइरस जम्मा 2 कुरा भनेको छ। जोलोजीबाट केही पनि छैन, हो, बायोकेमिस्ट्रीबाट यो लिपिडहरूको कुराहरू पर्छ, लिपिड फ्याटको जुन कुरा गरेको छु मैले त्यो चाहिँ बायोकेमिस्ट्रीमा पर्छ। तपाईँहरूलाई यो जोलोजीको कुराहरू केही पनि छैन, सो जोलोजीलाई चाहिँ धेरै टाइम वेस्ट गर्नु परेन यदि करिकुलम अनुसार उनीहरूले क्वेसन सोध्यो भने। र मैले फर्स्ट क्वेसन मसँग छ, सो अन्तिममा तपाईँहरू एकछिन मैले देखाउँला, डिस्प्ले गरौँला। फर्स्ट क्वेसनमा पनि जोलोजी क्वेसन छैन है त। ल अर्को चाहिँ जनरल एनाटोमी एन्ड फिजियोलोजी, मेरो चाहिँ स्क्रिन देखेन भने देखेछ है, यो चाहिँ ह्युमन सिस्टममा चाहिँ के पढ्ने भन्ने कुरा हेर्नु है त। ह्युमन सिस्टममा पढ्दाखेरि तपाईँले मैले भने मेन कुरो कार्डियोभास्कुलर सिस्टम, नर्भ सिस्टम, नर्भ सिस्टममा तपाईँले क्रेनियल नर्भ सिस्टमहरू सबै पढ्नुपर्छ। र अर्को भनेको स्केलेटल सिस्टम, स्केलेटल सिस्टम चाहिँ राम्रैसँग फोकस गरिरहेको छ। र हर्मोनहरूको कुराहरू चाहिँ, हो, हर्मोन को कुराहरू कसरी मोनिटरिङ गर्छ र सो फिजियोलोजिकल टर्म भनेको जस्तो कार्डियोभास्कुलर के टर्महरू चाहिँ तपाईँले पढ्ने भने त्यसलाई चाहिँ क्लास ट्राई गर्नु, सिस्टम नर्भस सिस्टम र डिफ्रेन्ट टाइप अफ डिफ्रेन्ट स्ट्रक्चर अफ टिस्युज, त्यो कुराहरू चाहिँ बढी फोकस गर्नुपर्छ। त्योभन्दा अरू तपाईँलाई यो तलैबाट नोटहरू पाउनुहुन्छ, नोटको मात्रै बढी फोकस गर्नु भने सबै कुरा कभर हुन्छ यसबाट चाहिँ है। यसरी नै गर्छु है त, फ्रिज भएको भइ गऱ्यो। ओके, सो अकुलर एनाटोमी एन्ड फिजियोलोजीमा केही छोडेको छैन, केही बाँकी छोडेको छैन, सबै पढ्नुपर्छ तपाईँले। इम्ब्रायोलोजीदेखि सुरु गरेर एनाटोमी एन्ड फिजियोलोजी तपाईँको विथ इन्क्लुडिङ द डिजिज, त्यो चाहिँ डिटेली नै पढ्नुपर्छ किनभने सबै कुरा जस्तो भिजुअल पाथवे कुराहरू पनि लागेको छ। सेकेन्ड लास्टमा हेर्नुहोस् एनाटोमी एन्ड फिजियोलोजी अफ भिजुअल पाथवे, त्यो कुराहरू सबै पढ्नुपर्छ। भिजुअल पाथवेको डिफेक्टहरू, पिपुलरी लाइट रिफ्लेक्सको कुराहरू सबै पढ्नु पऱ्यो, एभ्री डिटेल पढ्नुपर्छ। यो सँगसँगै डिजिजहरू पनि क्यारी आउट गर्नुपर्छ सँगसँगै, किनभने त्यसले प्याथोलोजी र फार्माकोलोजी दुइटैको कोरिलेट गरेर पढाउन सकिन्छ यसबाट चाहिँ है। यसबाट चाहिँ तपाईँले छोड्नु मिल्दैन है। फार्माकोलोजी अहिले अहिले भनेको कुराहरू चाहिँ हेर्नु त, स्टेरोइड छ, न्युट्रिसन सप्लिमेन्ट छ, हो, माइडाटिक्स साइटोप्लाजिक पढ्नै पर्यो, एन्टिस्टामाइन एलर्जिक पढ्नै पर्यो, ग्लोकोमा कुरा गरेको थिएँ, माइडाटिक्सको कुरा गरेको थिएँ, लुब्रिकेटिङ ड्रगको कुरा गरेको थिएँ, अनि अर्को एन्टिबायोटिक कुरा छ मेनली चाहिँ, हो, एन्टिबायोटिक एनासाइटिक र स्टेरोइड एनासाइटिक त सँगसँगै पढ्न परिहाल्यो, हो। सो युज अफ ग्यास, यो चाहिँ छैन, यो चाहिँ यहाँ चाहिँ लेखा छ तपाईँले ग्यास्ट्रो इन्टेस्टाइन सिस्टममा निक्लै पऱ्यो भने चाहिँ यो एन्टिपायरेटिक भन्ने छ नि जुन मेडिसिनहरू, एन्टिपायरेटिक, एन्टी एनाल्जेसिक, त्यही कुरामा पर्छ यिनीहरू चाहिँ। र अर्को सेराटिभ भन्ने पनि छ, त्यो सेराटिभको लागि धेरै छन्, थोरै कुराहरू पढ्यो भने चाहिँ त्यही कुरामा चाहिँ कभर अप हुन्छ है। सो पढ्न पर्ने भनेको फार्माको फार्माको डाइनामिक्स र फार्माको काइनेटिक्स, ठिक छ, अनि डिफ्रेन्ट टाइप अफ एडमिनिस्ट्रेसन एडमिनिस्ट्रेसन अफ ड्रग, जस्तै आइभी भयो, हो, ओरल भयो, सो त्यसलाई क्लासिफिकेसन गरेर कुन कुन मेडिसिन कसरी कसरी दिन सकिन्छ, कुन कुन एडभान्टेज के छ, कम्प्लिकेसन के छ, त्यो चाहिँ हामीले 1 by 1 पढ्छौँ फार्माकोलोजीमा चाहिँ है। सो प्याथोलोजी मैले भनेको थिएँ तपाईँलाई, प्याथोलोजी भने माइक्रोबायोलोजी राखेको छ। अब यो कुराहरू भाइरसको कुराहरू त हामी अलरेडी बोट्नीमै पढ्छौँ, फङ्गस भाइरसको कुराहरू चाहिँ, हो, अब यो कुराहरू चाहिँ आगारको कुराहरू अलिकति र ल्याबोरेटरी कुराहरू चाहिँ अलिकति चाहिँ हामीले माइक्रोबायोलोजीमा पढ्छौँ, र अरू सबै रोगको प्याथोलोजीहरू चाहिँ
अघि भने जस्तै डिजमै पढ्छौँ हामीले एनाटोमी एन्ड फिजियोलोजी पढ्दाखेरि, अघि भनेको कुरा हेर्नुहोस्, डायबिटिज, हाइपरटेन्सन, थाइरोइड, भिटामिन ए डेफिसियन्सी, यो चाहिँ मेजर कुराहरू हो, यो चाहिँ पढ्नै पर्छ, यसलाई चाहिँ सबै भ्याउनै पर्छ पढेर, कभर अप हुने भनेको यहीँबाट हो, र बाँकी रहेको कुराहरू चाहिँ ट्युबरक्लोसिस, लेप्रोसी, यिनीहरूको धेरै गाह्रो छैन, तपाईँहरूको एक एक पत्ता पनि नोट हुँदैन, यसको पेजमा चाहिँ तपाईँले बनाउनु भयो भने एक एक पेज पनि नोट हुँदैन, योभन्दा तलको चाहिँ ठिक छ, यो माथिको चाहिँ अलिकति टाइम लगाएर इन्भेस्ट गरेर प्रत्येक दिन 1 आवर गरेर पढ्नुपर्छ है। सो बाइनोकुलर भिजनमा यहाँ हेर्नुहोस् तपाईँको सामान्य कुरा छ, स्ट्रोफिस सप्रेसन, बाइनोकुलर भिजनको टेस्ट गर्नुपर्ने अर्थोपेडिकको केही टेस्टहरू छ, यो जुन युएमको कुराहरू छ, जुन जस्तो सिनेजिस मसल, एन्टागोनिस्टिक मसल, एक्सन अफ मसल्स, एभ्रिथिङ तपाईँले केमा पढ्नुहुन्छ, यो सबै कुरा एनाटोमी फिजियोलोजीमा पढ्नुहुन्छ, त्यही पनि तपाईँले यहाँ रिभिजन हुन्छ, यसले चाहिँ अल्टिमेटली 5 मार्क्स मात्रै क्यारी गरेको छ र हेर्नुहोस् यहाँ चाहिँ म्यानेजमेन्ट हमलाई प्यान इट्स म्यानेजमेन्ट भनेको छ, यो कुरा चाहिँ बढी फोकस गर्नुपर्छ सर। यो ल्याटिन एन्ड म्यानिफेस्ट अफ, यो त सामान्य कुरा हो, अलरेडी तपाईँले क्लिनिकल प्र्याक्टिस गर्दै थाहा भएको कुरा हो, यसलाई चाहिँ धेरै फोकस गर्नुपर्छ है। सो अप्टिस एन्ड रिफ्र्याक्सनमा हेर्नुहोस् कति धेरै छ, यो पढ्नलाई कति टाइम लाग्छ ठिक छ, सबै कुराहरू पढ्नु पर्दैन, पढ्यो भने पनि नोट्स नोट्स बनाएर पढ्न सकिन्छ, टाइप्स अफ लेन्स, डिफ्रेन्ट टाइप अफ रिफ्र्याक्टिभ इरर, त्यही कुरा मात्रै बुझ्नुहोस्, अरू त अब वान बाई वान पढ्नुपर्छ है, त्यसमा धेरै टाइम वेस्ट गर्न चाहिँ मिल्दैन। जस्तो स्केमेटिक आईमा कुरा गर्नुहुन्छ भने त्यसको 3-4 मोडलहरू छ, त्यो पढ्दाखेरि टाइम धेरै वेस्ट हुन्छ है। अब तपाईँले पढ्ने भनेको रिफ्र्याक्टिभ इयरहरू चाहिँ मेन पढ्नुहुन्छ र करेक्सन अफ लेन्सेसहरू चाहिँ धेरै पढ्नुहुन्छ, यसमा इन्भेस्टिगेटिभ अप्टोमेट्री हेर्नुहोस् केही छोडाएको छैन, यसमा जम्मा 5 मार्क्स उस मेरो। अब कम्युनिटी अथोलोजीमा चाहिँ तपाईँले डब्लुएचओको सबै पढ्नुपर्छ, आइएपिबीको सबै पढ्नुपर्छ बेसिकल्ली, र ब्लाइन्डनेस इन नेपाल भन्ने एउटा चाहिँ नोट चाहिँ छ मसँग अलरेडी, सो नोट अभाइलेबल गराउन सकिन्छ, डब्लुएचओको, आइएपिबीको र डब्लुएचओ आइएपिबीको र ब्लाइन्डनेस इन नेपाल, तिनवटा कुरालाई चाहिँ विशेष फोकस गरेपछि मेबी सम अफ द क्वेसन फ्रम द सिएचडी कम्युनिटी हेल्थ डायग्नोसिसबाट पनि केही क्वेसनहरू सुन्न सक्छ, अल टुगेदर सबै कुराहरू चाहिँ ऱ्यापअप हुन्छ यसबाट पनि है त। राइट, सो बाँकी रहेको यो कुराहरू चाहिँ मैले अफ्थाल्मिक नर्सिङ केयरको यो चाहिँ मेन कुराहरू हो, त्यस हुनाले त्यही मैले यसको बारेमा चाहिँ टोटल राखेको छैन, यो बोल्ड गरिराखेको चाहिँ यो 20 मार्क्स सोध्छ, यो चाहिँ कुनै अफ्थाल्मोलोजिस्ट नै पढाउनु हुन्छ, या चाहिँ जुन चाहिँ अलिकति पुरानो अफ्थाल्मिक एसिस्टेन्ट केयर गरेको एकाडेमिक राम्रो भएको मान्छेलाई नै म रिक्वेस्ट गर्छु कसैलाई, उहाँले पढाउनुहुन्छ रफ त्यसको नोट पढाउनुहुन्छ, सो यही हो पढ्ने तपाईँहरू अल टुगेदर पढ्ने कुराहरू चाहिँ यही हो है। अब तपाईँहरूले गर्न चाहिँ के हुन्न र गर्न चाहिँ के पर्छ भनेर चाहिँ मैले केही कुराहरू चाहिँ तपाईँलाई समयमा गरिदिन्छु, कसै कसैले अनम्युट गर्नुभएको छ भने म्युट गर्नु ल, डिस्टर्ब आउँदो रहेछ है त। सो पढ्दाखेरि चाहिँ तपाईँले के नगर्नु भने पहिला पहिलाको फर्स्ट इयर सेकेन्ड इयरको जुन तपाईँको थ्योरी बेसमा पढ्नुहुन्थ्यो, त्यो थ्योरी बेस बेसको नोट हेर्दै नहेर्नु, तपाईँले त्यसरी थ्योरी बेसको नोटहरू हेर्न लाउनु भयो भने तपाईँले पुरै सेन्टेन्स पढ्नुहुन्छ, 2-4 एमसिक्युज पनि मिल्दैन। एमसिक्युज भनेको एकदमै नलेज बेस्ड स्पेसिफिक हजुर अझै डिस्टर्ब आइरह कि म्युट भएन, अञ्जलि उहाँको चाहिँ अनम्युट छ अनि दीपा ल म्युट गर्नुस् त है अञ्जलि जीले। सो स्टडी एमसिक्युज गर्दाखेरि पोइन्ट वाइज गराउनुहोस् है, तपाईँले जस्तो भिटामिन ए डेफिसियन्सी कुराहरू हेर्नुभयो भने या चाहिँ कसैको स्टडी कुरा गर्नुभयो भने इट्स अ भेरी लङ टेक्स्ट एक्चुली होइन, तपाईँले त्यो सबै कुरा टाइम लाग्छ गरिदिन्छ है ठिक छ। सो पढ्दाखेरि कसरी पढ्ने भने जस्तो मैले एउटा तपाईँलाई स्याम्पल राखिदिएको छु यहाँ, जस्तो तपाईँहरूले प्रत्येक स्टेजहरू पढ्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ, बुझ्नलाई गाह्रो हुन्छ, तपाईँहरूले यसरी जसरी एकदमै स्पेसिफिक भएर पोइन्ट बनाउने, थ्योरी नबनाउने हो, पुरै चाहिँ प्याराग्राफ लेखेर सेन्टेन्सै बनाएर चाहिँ नपढ्ने, पोइन्ट वाइज जे जे कुरा चाहिन्छ त्यो कुरालाई चाहिँ बढी हाइलाइट गरेर पढ्ने, एमसिक्यू बेस्ड, नलेज बेस्ड, अब थ्योरी बेस्ड होइन, सेन्टेन्स बनाउनु पर्दैन, अब चाहिँ वर्डहरूसँग खेल्नु पर्यो र पोइन्ट्सहरूलाई चाहिँ के गर्नु पर्यो बढी ध्यान दिनु पर्यो ठिक छ। अर्को कुरा त्यही हो, जस्तो एमसिक्यू बेस्ड पढ्नु पर्यो, टेक्स्टहरू पढ्दैन पनि, र तपाईँहरूले सेकेन्ड इयरमा थर्ड इयरमा पढेको नोट्सहरू केही काम छैन, त्यसलाई घन्टौँ लगाएर नोट बनाएर राम्रो चित्र बनाएर पढ्ने काम नगर्नुहोस्, त्यसले केही बेनिफिट हुँदैन,
पिक्चरहरूलाई त फलो गर्दै नगर्ने, चित्रहरू बनाएर बस्दै नबस्ने, त्यसको कुनै भ्यालु छैन। एमसिक्युजमा तपाईँलाई पिक्चर पनि सोध्दै सोध्दैन, त्यति धेरै लाग्दै नलाग्ने, ठिक छ। र अर्को कुरा छ, जस्तो टपिकहरू चुज गर्दाखेरि चाहिँ तपाईँले पढ्दाखेरि चाहिँ के नगर्नु भने, सुरुदेखि नै जुन कुराहरू पढ्नुहुन्छ नि सधैँ माथिबाट त्यही त्यही कुरा पढ्ने काम चाहिँ नगर्ने। तपाईँले फोकस अब के गर्नुपर्छ भने, इन्ट्रान्स पढ्दाखेरि पोइन्ट जुन चाहिँ तपाईँले पहिला चाहिँ पढ्नु भएको छैन, जस्तो कर्नेको एनाटोमी पढ्दै हुनुहुन्छ भने, कर्नेको जहिले पनि एपिथेलियल लेयर, बोमेन्स लेयर, सेन्ट्रल स्ट्रोमा, डेस्मेन्ट मेम्ब्रेन, किन इन्डोथेलियल लेयर भनेर पढ्नु पर्दैन हो, जहिले पनि त्यही पढाएको छ नि, पाँडा पल्टाएको छ, ए मैले त पढेर भ्याएँ भनेको छ। त्यसरी पढ्यो भने इन्ट्रान्समा ओह्रालो लगाइन्छ। पढ्ने कसरी, सुरुमा एक्चुअली त्यसरी पढ्नु भएको छ भने, अब पढ्दाखेरि चाहिँ तपाईँले डेस्मेन्ट मेम्ब्रेनमा या चाहिँ इन्डोथेलियल सेल काउन्ट कतिवटा हुन्छ, यदि जन्मिँदाखेरि 6000 हुन्छ भने एट द एज अफ 25 हुन्छ हो, 25 एजमा 2500 हुन्छ, ठिक छ, 2500 हुन्छ। त्यो लेभलको सेल्स हुन्छ भने त्यसको कम्प्लिकेसनहरू चाहिँ के हुनसक्छ अब हो, जस्तो त्यसलाई रिकभरी गर्नलाई चाहिँ के हुन्छ, पोलिमेगाथिजम हुन्छ, या चाहिँ पोलिमेगाथिजम भयो भने, भएन भने चाहिँ भ्याकेन्ट ठाउँ चाहिँ स्पेस बाँकी रह्यो भने चाहिँ कोरल स्ट्रोमा चाहिँ कस्तो असर गर्छ, होइन, यसरी लोजिक खेलाएर पढ्नुपर्छ। अब पनि फेरि इट इज द भनेर चाहिँ त्यसरी चाहिँ फलो नगर्ने। र तपाईँले फोकस गर्दाखेरि जहिले पनि चाहिने कुरोलाई रिपिटेटिभली बढी पढ्ने, जो कुरा चाहिँ याद हुँदैन, र ट्रस्ट मी तपाईँले कुनै कुरा पनि याद भएको छैन भने 10 पटक त्यसलाई पढ्नुहोस्, जस्तो कुरा पनि याद हुन्छ। अहिले तपाईँलाई मैले एमसिक्युजहरू देखाउँछु अलिक तल तलपट्टि आएको, त्यसबाट चाहिँ थाहा हुन्छ। र तपाईँले यादै नभएको कुरा चाहिँ मगपै गर्ने हो, लेखेरै राख्ने, यादै गर्ने हो, र पेपरमा बिहान उठ्ने बित्तिकै हेर्ने, सुत्ने बेलामा पनि हेर्ने, त्यसलाई ब्रेनमै छिराउनु पर्छ। मैले भने 10 चोटि याद गर्नु, एक महिनालाई पुरा याद हुन्छ, ठिक छ। र अर्को कुरा चाहिँ स्ट्यान्डर्ड बुक मात्रै फलो गर्ने, मार्केटमा जस्तो बुकहरू पनि हुन्छ हो, अब इन्ट्रान्स प्रिपरेसनको लागि भनेर स्पेसिफिक जसले चाहिँ जोसँग चाहिँ एक्सपिरियन्स छ, जसले चाहिँ लेखेको छ हो, उहीसँग सङ्गत गर्ने। र अर्को मैले भन्न खोजेको छु, एकै कुरानाको बुकहरू भन्दा पनि यसको बढी कन्टेन्टहरू चाहिँ कास्कीबाट आएको छ हो, सो कास्की चाहिँ बढी रिलायबल हो। तपाईँले एकै कुराना पढ्नु भएको छ भने पनि रिलायबिलिटी चाहिँ स्ट्यान्डर्ड बुकलाई चाहिँ दिनुपर्छ जहिले पनि। अहिले त पढ्न भ्याउनु तपाईँ कास्की हो, नभ्याए पनि कुनै बेला पढ्दाखेरि तपाईँले चाहिँ एकै कुरालाई याद गरेको भन्दा पनि कास्कीमा चाहिँ के लेखेको छ, कुनै कुनै क्वेसनहरू चाहिँ कन्फ्युज हुन्छ कि, क्वेसनहरू चाहिँ यसमा यो बुकमा यो लेखेको छ, यसमा यो लेखेको छ भन्ने भयो भने स्ट्यान्डर्ड बुकलाई फलो गर्ने हो। स्ट्यान्डर्ड बुकलाई फलो गरिसकेपछि करेक्सन हुने प्रोबेबिलिटी बढी हुन्छ है। र अर्को कुरा चाहिँ, जस्तो भर्खरै आएको लेटेस्ट रिसर्चहरू, नयाँ आर्टिकलहरू, कसैले चाहिँ ल भनौँ न डुवान्स लेयर भन्ने चाहिँ नयाँ लेयर आयो अरे होइन, 6 वटा लेयर भएर चाहिँ अब कर्नेमा भन्यो भने, त्यस्तो कुराहरू चाहिँ इन्ट्रान्समा क्वेसन पनि सोध्दैन, सोध्यो भने पनि त्यस्तो कुराको पैसा नलाग्ने, किनभने भर्खरै बनेको लेटेस्ट रिसर्चहरू नयाँ कुराहरूलाई खासै इन्ट्रान्सहरूमा चाहिँ मान्यता दिँदैन। ओल्ड बुक जो चाहिँ अथोराइज कुराहरू छ, जो चाहिँ एकदमै रिलायबल कुराहरू छ, त्यस्तो कुरालाई बढी अथोराइज दिन्छ। अब तपाईँलाई लेयर्स इन रेट के भन्छ, लेयर्स लेयर्स आर फर्म इन कर्निया भन्यो भने 5 र 6 आयो भने 6 चाहिँ नहान्ने, ठिक छ, एन्सर चाहिँ 5 लाउने, नयाँ कुरालाई फलो नगर्ने। र अर्को स्ट्राटेजी भनेको निमोनिक्स बनाउनुहोस्, जस्तो मैले एबिसिडी भनेर लेखेको छु हो, ए एन इपिथिलियम, बी बोमेन्स लेयर, सी सेन्ट्रल स्ट्रोमा, डी डेस्मेन्ट हो, लास्ट टाइममा एबिसिडिई है त ई भनेर लेख्न सक्नुहुन्छ। र यस्तै रेटिनाको 10 वटा लेयरको लागि निमोनिक्स पाउन सकिन्छ हो। अब यस्तो निमोनिक्सहरू चाहिँ मेरो बुकमा तपाईँ इन्ट्रान्स प्रिपरेसनको बुकमा हेर्नुभयो भने टन्नै छ है, मैले तपाईँलाई एक्जाम्पल दिनलाई मात्रै यो लेखेको। र निमोनिक्स बनाउने पनि तरिकाहरू हुन्छ, एकदमै इजी इजी तरिकाहरू हुन्छन्, त्यो क्लासमा चाहिँ मैले तपाईँलाई भनिदिन्छु। इन्ट्रान्समा तपाईँले यादै पनि हुन पर्दैन क्या, तपाईँले सरले पढाउनु भएको या चाहिँ तपाईँले एउटा कुनै सिम्बल बनाउनु भएको छ भने त्यो तरिकालाई मात्रै याद गर्नुभयो भने क्वेसन हान्न सकिन्छ, किनभने तपाईँलाई त्यहाँ लेख्नुपर्ने होइन नि त, एन्सर त त्यही छ नि हो, क्वेसन त्यही छ, एन्सर त्यही छ, तपाईँले त्यही चुज गर्ने मात्रै हो। सो तपाईँले एउटा पोर्टल बनाउनु भयो भने, एउटा चाहिँ फलो गर्ने एउटा वे बनाउनु भयो भने क्वेसन एकदमै सजिलो तरिकाबाट चाहिँ याद गर्न सकिन्छ। र हामीसँग अफ्थाल्मोलोजीमा वेहरूलाई सुन्ने क्वेसनहरू त्यति धेरै छैन, तपाईँले
लगभग लगभग मेरो विचारमा 5,000 र 6,000 क्वेसनहरू पढ्नुभयो भने 5-6,000 क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्नु भने सबै क्वेसन चाहिँ त्यही भित्रबाट आउँछ. नयाँ नयाँ कुराहरू, नयाँ नयाँ रिसर्चको कुराहरू, नयाँ नयाँ ठुल्ठुलो कुराहरू केही पनि सोध्दैन. इजी क्वेसन सोध्छ तर मिस्टेक गर्नु भएन है. र अर्को कुरा चाहिँ कस्तो छ भने क्लासहरू चाहिँ सबै लिनुपर्छ. जस्तो सरले पढाएको कुरा मेरो एक्सपिरियन्समा मैले 3 वर्ष वेट गरेँ मेडिसिनको लागि अप्टोमेट पढ्नुभन्दा पहिला इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि. त्यसरी चाहिँ सरले भनेको कुराहरू एकदमै याद हुन्छ, टिचरहरूले भनेको कुरा. त्यसरी किनभने लेख्नु पर्दैन, टेक्स्ट लेख्नु पर्ने थियो, लामो सिन्टेन्स गर्नु पर्ने थियो भने यु हेभ टु प्र्याक्टिस. तर यस्तो क्लासहरू चाहिँ सकेसम्म युट्युबमा जति पनि रेकर्डेड क्लासहरू छ जसको पनि त्यो चाहिँ सुन्नु होला. तपाईँहरूले टाइम निकालेर अल्छी लागेको बेलामा पढ्नु मन लागेको बेलामा पढ्ने, अल्छी लागेको बेलामा रेगुलर क्लासहरू हेर्ने. त्यो कुराहरू एकदमै सम्झिन्छ भने र एक्जाममा ठ्याक्कै त्यही आउँछ क्या, त्यस्तो फिल हुन्छ आफूलाई चाहिँ. त्यस हुनाले चाहिँ लेक्चरहरू चाहिँ सकेसम्म एउटा पनि नछोड्ने है. अनलाइन क्लासहरू चाहिँ सबै सुन्नु, युट्युबमा भएको सबै लेक्चरहरू सुन्नु, कहीँ न कहीँबाट चाहिँ बेनिफिट हुन्छ. ठिक छ. सो अर्को कुरा चाहिँ जस्तो कन्फ्युजन क्वेसनहरूको लिस्ट पाउने हो. एउटा चाहिँ प्रिभेन्टेबल ब्लाइन्डनेस भन्ने एउटा क्वेसन छ, क्युरेबल डिजिज प्रिभेन्टेबल क्वेसन. स्टुडेन्टलाई जहिले क्वेसन सोधिरहेको छ, फर्स्ट पहिलोचोटि इन्ट्रान्स पढ्यो भने पनि सोध्छ, त्यो अर्कोचोटि अर्को साल आएर पढ्यो भने पनि त्यही क्वेसन सोध्छ कि, किनभने तिनीहरू कन्फ्युजन क्वेसन हो. क्वेसनै कन्फ्युज गर्नलाई बनाएको हुन्छ. यस्ता क्वेसनहरूलाई लेखेर यादै गर्नुपर्छ र त्यस्तो क्वेसन हाल्छन् पनि क्वेसन बनाउने मान्छेले, किन स्टुडेन्टलाई त कन्फ्युज गराउनु छ, गाह्रो क्वेसन सोध्नु छैन, कन्फ्युजन बनाउनु छ. त्यस हुनाले चाहिँ कन्फ्युजन हुने क्वेसनहरू मैले पढाउँदाखेरि मैले क्लासमै भन्छु यो क्वेसनहरू चाहिँ कन्फ्युजिङ छ हो. कन्फ्युजन भएको क्वेसनहरूलाई थ्योरीतिर नजाने, क्वेसनलाई नै याद गर्ने, आन्सरलाई नै याद गर्ने है. र अर्को कुरा छ, फर जस्तो न्युमेरिकलहरू, जस्तो तपाईँले डिस्पेन्सिङमा पढ्नुहुन्छ, सो अप्टिक्स एन्ड डिस्पेन्सिङमा त यहाँ त लेखेको छैन, डिस्पेन्सिङ कुराहरू त केही पनि गरेको छैन, तर इमेज जम्पको क्वेसन सोधेको छ तपाईँले, याद गर्नु भएको छ भएको छैन. इमेज जम्पको बाइफोकलमा सबभन्दा मोस्ट अफ द मोस्ट प्रब्लम क्वेसन, पहिला जसले इन्ट्रान्स दिनुभएको छ उनीहरूलाई याद होला, मोस्ट कमन प्रब्लम चाहिँ के हो भनेर सोधेको छ बाइफोकल कन्ट्याक्टलेसमा. इमेज जम्प छ एन्सर चाहिँ, तर करिकुलममा त छैन फेरि. त्यो सो सायद यो लेन्सको डिफ्रेन्ट टाइप अफ लेन्सेसबाट पनि सोधा हुनसक्छ. सो यस्ता कुराहरू जो फर्मुलाबाट चाहिँ याद हुन्छ, बारम्बार न्युमेरिकल गर्नु पर्दैन. इमेज जम्पको जस्तो क्यालकुलेसन, यति प्रिजमा हाइट क्यालकुलेसन ड्रप गर्ने छ भनेपछि एउटा फर्मुला जान्ने, प्रिन्स रुल छ भने प्रिजमा कति टिसेन्टर छ भनेर लेन्समा तपाईँलाई सोध्यो भने प्रिन्स रुलको रुल मात्रै सम्झे हुन्छ. रुललाई चाहिँ बढी फोकस गर्ने, न्युमेरिकललाई चाहिँ कम फोकस गर्ने. ठिक छ. र जे कुरा कन्फ्युजन हुन्छ मल्टिपल, तपाईँहरूलाई हामीले एक्जाम लिन्छौँ एकचोटि होइन 5 चोटि एक्जाम लिन्छौँ, तपाईँलाई सबै क्वेसनहरू सेम बनाउँछौँ. जसरी उनीहरूले एक्जाम लिन्छ ना के भन्छ अरे, जसरी एनएचपिसीले एक्जाम लिन्छ त्यसरी नै एक्जाम लिन्छौँ हामीले. सो तपाईँलाई आफूलाई फिल हुन्छ एक्जाम दिँदाखेरि चाहिँ के कुराहरू मिस्टेक हुन्छ, त्यो कुरा चाहिँ पोइन्ट आउट गर्ने, त्यो कुरा चाहिँ लेखेर राख्ने, आफूले गरेको मिस्टेक फेरि रिपिट नगर्ने है. अलराइट, अब यो सबै कुराहरू भयो हो, करिकुलम पनि भयो, कसरी पढ्ने पनि भयो, सो बेसिक कुराहरू, त्यो कुराहरू चाहिँ लगभग लगभग सिक्यो. अब चाहिँ एन्सरलाई चाहिँ कसरी सिलेक्ट गर्ने त, एप्रोप्रिएट गुड एन्सर चाहिँ कसरी सिलेक्ट गर्ने होइन, राइट एन्सर चाहिँ कसरी सिलेक्ट गर्ने. 4 वटा एन्सर छ, यसको लागि चाहिँ 2-4 टेक्निकहरू छ. मलाई चाहिँ आजै बनाएको, मैले तपाईँले हिजो क्लास लिनु भन्नुभयो, मैले चाहिँ मेरो दिमागमा चाहिँ अलिक यति आयो, त्यही भएर मैले लेखाएको छु. यो क्वेसनहरू प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई आउँछ, म त्यो सेयर गर्छु पढाउँदाखेरि. जस्तो तपाईँलाई केही कुरा चाहिँ एन्सर गर्दा गर्दै कहिले कहिले त्यो क्वेसन पढाइ एन्सर आउँछ, जो त्यो एन्सर तलब पनि हुन्छ हो, तर तपाईँलाई चाहिँ डाउट भइराखेको हुन्छ कि यो त होइन, फेरि यो पनि हो जस्तो लाग्छ, यो पनि हो जस्तो लाग्छ. त्यस्तो लाग्छ भने तपाईँले पहिला तपाईँलाई जुन थट्स आएको थियो नि क्वेसन पुरा पढ्दाखेरि, त्यो थट्सकै एन्सर राइट हुन्छ, पछि चेन्ज नगर्नुलाई एन्सर है, किनभने त्यो रिलेटेबल भएर ब्रेनले स्ट्राइक गरेर आएको क्वेसन त राइट हुन्छ प्रायः जस्तो चाहिँ. तपाईँले आफूलाई अब चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ नोटिस गर्नुहोला, दोस्रो चाहिँ आएको क्वेसनहरू प्रायः जस्तो रङ हुन्छ, एन्सर चेन्ज गर्ने काम चाहिँ नगर्नु. आफूलाई राम्रोसँग पढेको छ र एन्सर त्यो हो भने त्यही राइट लाउनु, कोही कोही मान्छे जानेकै एन्सर बिगारेर आउँछ यसरी चाहिँ. त्यही भएर चाहिँ पहिले राइट एन्सरले लाग्नुलाई ठिक लाउने, कन्फ्युजन नहुने. ठिक छ. यदि कन्फ्युजन भयो भने चाहिँ के गर्ने र राइट एन्सर थाहा छैन भने चाहिँ के गर्ने, अब रङलाई चाहिँ अभोइड गर्ने हो. अहिले त्यहाँ एमसिक्यूजहरू आउँछ, म तपाईँलाई देखाउँछु. सो 4 वटा क्वेसन छ, एउटा राइट क्वेसन छ, एउटा राइट एन्सर छ, त्यसमा तपाईँले 3 क्वेसनहरूलाई रङ प्रुभ गर्न सक्नुहुन्छ भने त्यसको राइट एन्सर थाहा नभए पनि एकुरेटली राइटतिर जानुहुन्छ. आफूलाई थाहा छ राइट एन्सर पिक गर्ने, थाहा छैन रङ आन्सरलाई अभोइड गर्ने, एबिसिडी गरेर चाहिँ एन्सर नलाउने
है जहिले पनि यदि नन भन्ने अप्सन आउँछ भने आन्सरमा त्यो आन्सर कहिले पनि हुँदैन, नन भन्ने आन्सर कहिले पनि हुँदैन, नन आछ भने त्यसलाई ननलाई कहिले पनि हान्ने हो। र यदि क्वेसनमा सिलेक्ट द अल हो अल अफ द एभब यस्ता कुराहरू सुनेको छ भने फेरि एन्सर त्यो चाहिँ हुने बढी प्रोबेबिलिटी हुन्छ। त्यस हुनाले चाहिँ अल अफ द एभब भयो भने चाहिँ त्यसलाई बढी स्योर गराउने, नन अफ द एभब छ भने त्यसलाई हटाइदिने। यदि क्वेसनै आएन आफूलाई र एन्सरै थाहा भएन भने चाहिँ रङ क्वेसनहरू हटाउने, यदि राइट क्वेसन आएर कन्फ्युजन भइरहेको छ भने फर्स्ट टाइम आएको जुन राइट क्वेसन छ त्यसलाई नै बढी प्रिफरेन्स दिने, यसरी चाहिँ एन्सर सेट गर्नुपर्छ है। र अब पढ्दाखेरि चाहिँ मैले भने चाहिँ सुरुमा पनि भनिसकेको छु मैले ओन्ली फोकस अन पोइन्ट वाइज थिङ्स है, पुरै थ्योरीलाई फोकस नगर्ने बिग मिस्टेक हो, त्यो गर्न हुन्न। त्यो गर्यो भने पढ्न पनि भ्याइँदैन, केही याद पनि हुँदैन, एक्जाममा गएर केही पनि मार्क्स आउँदैन। एकदमै स्पेसिफिक हुने, चाहिने कुरा मात्रै पढ्ने पोइन्ट आउट गरेर है। अलराइट, सो यहाँ मैले केही क्वेसनहरू राखेको छु। सो यो क्वेसनहरूलाई यदि तपाईँले पढ्दाखेरि यदि सबै करिकुलम पढ्यो भने एन्सरलाई चाहिँ कसरी चुज गर्ने भनेर चाहिँ मैले सिकाउँछु, ठिक छ। यो चाहिँ पास्ट क्वेसनहरू हो, सो फर्स्ट क्वेसनबाट चाहिँ मैले केही क्वेसनहरू चाहिँ तपाईँलाई निकालेर यहाँ ल्याएको छु। ल कसैले एन्सर दिनुहोस् यसको, ल है त, विच मसल्स हेल्प्स इन प्युपुलरी कन्स्ट्रिक्सन, कुन मसलले चाहिँ प्युपुल कन्स्ट्रिक्सन गर्नलाई हेल्प गर्छ, एन्सर भन्नु त। स्पिन्चर प्युपुललाई, ओके, तपाईँलाई राइट एन्सर थाहा छ भने राइट छ हो। अब हेर्नु, सिलेरी मसल्सको कुरा गर्नुहुन्छ भने सिलेरी मसलले एकोमोडेसन गर्दाखेरि पनि प्युपुल, तपाईँले नियर ट्राइड भनेर पढ्नु होला, नियर ट्राइड भनेर पढ्नुभयो होला, जहिले पनि सिलेरी मसल कन्स्ट्रिक्सन हुँदाखेरि प्युपुल पनि कन्स्ट्रिक्ट हुन्छ हो, याद छ। सिलेरी बडी कन्स्ट्रिक्सन, एकोमोडेसन र प्युपुल कन्स्ट्रिक्सन, नियर ट्राइड भन्छ है, तिनवटा कुरा जहिले पनि सँगसँगै हुन्छ हो, हेल्प त गरिरहेछ सिलेरी मसलले पनि प्युपुल कन्स्ट्रिक्सन गरिरहेछ हो। डाइरेक्टर मसल्स, जो चाहिँ डाइरेक्टर भनेको रेडियल्ली प्युपिलमा चाहिँ रेडियल मसल्सहरू यिनीहरू चाहिँ हो। र अर्को तलपट्टि हेर्नु, कन्स्ट्रिक्टर मसल्स भनेर पनि छ, वास्तवमा स्पिन्चर प्युपिलाईको अर्को नाम कन्स्ट्रिक्टर पनि भन्छ, तपाईँले एनाटोमी एन्ड फिजियोलोजी हेर्नु भएको छ भने चाहिँ, ठिक छ। सो तपाईँलाई कन्फ्युजन भयो भने चाहिँ म एउटा काम चाहिँ गर्न सक्छु पढ्न है त। सो एउटा यो प्युपिल भयो, यो चाहिँ मार्जिन भयो हो, यो चाहिँ रेडियल मसल्सहरू हो, यसलाई स्पिन्चर प्युपिलाई पनि भन्छ, सरी रेडियल मसल्स भन्छ यसलाई चाहिँ। अर्को चाहिँ यहाँ सर्कुलर मसल्स हुन्छ, यसलाई चाहिँ स्पिन्चर प्युपुलर मसल्स भन्छ हो। त्यो रेडियल मसलले के गर्छ भने यसलाई चाहिँ बाहिरपट्टि तान्ने काम गर्छ, यसरी डाइलेसन, डाइरेक्टर मसल्स पनि हो, यो डाइलेसन गर्ने काम गर्छ, यो चाहिँ डाइरेक्टर मसल्सको काम है। स्पिन्चर प्युपुलर भनेको यो जुन सर्कुलर मसलहरू छ यसलाई चाहिँ स्पिन्चर मसल पनि भन्छ, कन्स्ट्रिक्टर मसल पनि भन्छ। कन्स्ट्रिक्सन मसल्स हो तर स्पेसिफिक नाम चाहिँ यसो के हो, स्पिन्चर प्युपुलाई नै हो, तपाईँले भनेको कुरा चाहिँ एन्सर चाहिँ राइट छ। अब यसमा चाहिँ कन्फ्युजन हुन त सबैमा सकिन्छ, ठिक छ। सुरुमा तपाईँ सिलेरी मसलमा पनि कन्फ्युजन हुन मिल्यो, अब डाइरेक्टरमा परेन हो, डाइरेक्टर रेडियल मसलमा परेन, कन्स्ट्रिक्टरले कन्स्ट्रिक्ट गर्छ कि भनेर कन्फ्युजन पनि हुन सकिन्छ, तर एन्सर चाहिँ के हो, स्पिन्चर प्युपुलाई नै हो। जानेको मान्छेलाई सुरुमै एन्सर आउँछ राइट लाग्छ, ठिक लाउने, यदि कन्फ्युजन भयो भने चाहिँ रङ आन्सरहरूलाई चाहिँ हटाउने है, मोस्ट एप्रोप्रिएट। यदि दुइटा क्वेसन छ, अस्ति एउटा एकजना सुन्नु भएको थियो मलाई क्वेसन, सर जस्तो मोस्ट कमन टाइप अफ रिफ्राक्टिभ इरर, मायोपिया, मायोपिया छैन त्यसमा चाहिँ एक्सिमेटिजम थियो होइन, एक्सिमेटिजम रहेछ अनि हाइपरमेट्रोपिया, प्रेस मायोपिया, अर्को के रहेछ, मायोपिया चाहिँ थिएन। त्यस्तो बेलामा मायोपिया छ भने मायोपिया लाग्ने, यदि मायोपिया छैन र मोस्ट प्रोबेबल क्वेसन छ भने चाहिँ एक्सिमेटिजम चाहिँ एन्सर हुन्छ है। सो यो राइट भन्दा पनि हायर सुपेरियर डिग्रीमा चाहिँ बढी कुन राइट छ त्यसलाई फलो गर्ने, ठिक छ। अब यसको एन्सर भन्नुहोस्, रिफ्र्याक्टिभ इन्डेक्स अफ कर्निया 1.33 ए र बीको सेम छ है त, यसलाई मैले 5 गराइदिए ल, भन्नुहोस्
अब यो क्वेश्चनहरू चाहिँ तपाईँलाई 1.376 कति यो एन्सर 1.376 भेरी गुड 1.376 एन्सर चाहिँ सी हो हेर्नु है यो क्वेसन कन्फ्युजन हुने क्वेसनै हो तपाईँहरूलाई त कसैले पनि लागेन 1.45 त कसैले पनि लागेन किनभने आँखाको सबैभन्दा बढी रिफ्राक्टिभ पावर भनेकै कति हो 1.4 के को हुन्छ लेन्सको न्युक्लियसको हुन्छ लेन्सको न्युक्लियसको हुन्छ यो चाहिँ सबैभन्दा बढी पावर हो 1.40 आँखाभरिकै सबैभन्दा बढी रिफ्राक्टिभ इन्डेक्स हो सबैभन्दा बढी पावर चाहिँ न्युक्लियसको हुन्छ भनेपछि तपाईँलाई त्यता लाग्नु भएन किनभने तपाईँलाई त 1.3p आसपास हो भन्ने भयो तपाईँलाई कन्फ्युजन के भयो भने 1.33 भनेको फेरि 1.336 1.335 भनेको एक्वासिमरको रिफ्राक्टिभ इन्डेक्स हो है अब तपाईँहरू यसमा पनि कन्फ्युजन हुन मिल्यो यदि पढेको छैन भने चाहिँ एक्ज्याक्टली एन्सर चाहिँ 1.376 हो अब यो क्वेसनहरू पढेर याद भएपछि चाहिँ याद हुन्छ मिल्छ हेर्नुहोस् लाइक केही लोजिक छैन यस्तो क्वेसनहरू रट्ने नै हो घोक्ने नै हो है जुन त मैले तपाईँलाई भनेको थिएँ जुन कन्फ्युजन हुन्छ यस्ता कुराहरू त्यो चाहिँ एउटा नोटमा लेख्नुपर्छ रिपिटेडली पढ्नुपर्छ यो क्वेसन चाहिँ रिपिटेडली पढ्ने पर्ने क्वेसनहरूको मध्ये हो यो क्वेसन तपाईँले एक हप्ता दुई हप्ता एकचोटि दुईचोटि हेरेर एक हप्ता दुई हप्तापछि फेरि पढ्नुहुन्छ भने फेरि कन्फ्युजन हुनसक्छ मेबी मैले क्लासमा पढाइसकेपछि अब चाहिँ कन्फ्युजन नहोला किनभने त सबैले हेरेर पढेको छ नि त अहिले है त्यसो भए चाहिँ यस्तो कुरालाई रिपिटेसन हुनपर्छ है ल अब यसको एन्सर भन्नुहोस् The pH of vitreous is 7.52 basic. Acidic हो कि basic हो यो? पहिले थाहा पाउनु पर्छ है कन्सिड भन त एसिडिक हो कि बेसिक हो यो बेसिक हो भेरी गुड भिट्रस बेसिक हो यो कुरा चाहिँ पहिला थाहा पाउनु पर्यो है बेस नेचरको हुन्छ यो कुरा चाहिँ थाहा पाउनु पर्यो सेभेन सेभेन पोइन्ट भनेको न्युट्रल हो कि एसिडिक हो न्युट्रल हो ल ठिक छ हामी बेसिक भन्ने हो भन्ने थाहा भइसकेपछि हामी न्युट्रलतिर गएनौँ यसलाई अभोइड गऱ्यौँ त हेर्नुहोस् अब रह्यो तिनवटा क्वेसन एट त हुँदै हुँदैन किनभने एक्सट्रिम पोइन्टमा छ हो हुन पर्नेमा यो दुइटा तपाईँहरूलाई कन्फ्युजन भएको मलाई थाहा छ यो दुइटामा मात्रै यो कन्फ्युजन भएको यति धेरै बेसिक नेचर पनि अहिलेसम्म एकदमै कमै बढीहरूमा हुन्छ यो पेटहरूमा चाहिँ हुन्छ अल्कलाइनहरूको चाहिँ सेक्रेसन तर यति धेरै चाहिँ कहीँ पनि हुँदैन है मोस्ट प्रोबेब्ली यदि बडीको एसिडिक अर बेसिक नेचर चेन्ज भयो भने चाहिँ 1-2 पोइन्टले मात्रै चेन्ज हुन्छ है अन्त शरीरमा चाहिँ आँखामा चाहिँ त्यस हुनाले चाहिँ तपाईँले धेरै 1-2-3 धेरै यताउता चाहिँ नगराउनुहोस् र न्युट्रल भनेको कमै चिजहरू हुन्छ जस्तो आँखामा धेरै कुरा चाहिँ न्युट्रल कम छ तपाईँले हेर्नुभयो भने यही लेभलको बेसिक नेचर चाहिँ टियर फिल्ममा पनि हुन्छ है सो तपाईँले चाहिँ त्योसँगबाट पनि के गर्न सक्नुहुन्छ आफूलाई कोरिलेट गर्न सक्नुहुन्छ है एन्सर चाहिँ 7.2 हो न्युट्रल हुँदै हुँदैन एकदमै कम हुन्छ न्युट्रल भएको तपाईँलाई कुनै पनि चिज न्युट्रल भयो भने थाहा भइहाल्छ कि एसिडिक हुन्छ कि बेसिक हुन्छ लिक्विडहरू जहिले पनि लिक्विड जस्तो चिजहरू जहिले पनि बेसिक हुन्छ यादै गर्नु यो चाहिँ यदि घाउ काट्यो अनि चाहिँ आँखामा चाहिँ केहीले भनौँ न कर्निया एब्रेजन भयो भने चाहिँ कर्निया एब्रेजनको घाउहरू चाहिँ के हुन्छ एसिडिक हुन्छ त्यसले गर्दाखेरि चाहिँ फ्लोरोसेन्स एसिडिकमा के हुन्छ बढी बल्छ त्यसले गर्दाखेरि चाहिँ हामीले सिट ल्याम्पबाट कुवाल ब्लू फिल्टरबाट हेर्दाखेरि एसिडिकमा फेनोफेथालिनकै डेरिभेटिभ हो यो चाहिँ फ्लोरोसेन भनेको त एसिडिकमा पर्दाखेरि बढी ब्राइट हुने हो त्यस हुनाले चाहिँ घाउहरूमा या चाहिँ घाउहरू भएको ठाउँमा चाहिँ एसिडिक हुन्छ सेल्सहरू भएको ठाउँमा एसिडिक हुन्छ लिक्विडहरू भएको ठाउँमा प्रायः जसो बेसिक हुन्छ यो कुरा चाहिँ तपाईँले साइटोप्लाज्माहरूमा र न्युक्लिक एसिडमा पनि लाउन सक्नुहुन्छ न्युक्लियस जहिले पनि एसिडिक हुन्छ साइटोप्लाज्मा के हुन्छ बेसिक हुन्छ सेल्सको होइन थाहा छैन एउटा सेलुलर स्ट्रक्चरको यो सेल भयो भने यहाँ न्युक्लियस हुन्छ यो साइटोप्लाज्माहरू जहिले पनि बेसिक हुन्छ यो चाहिँ के हुन्छ एसिडिक हुन्छ यो बेसिक र एसिडिक दुइटा मिलेर चाहिँ के हुन्छ न्युट्रल बनाउँछ किनभने अल्टिमेटली सबै कुरा त के हुनुपर्छ शरीर त न्युट्रल हुनुपर्छ किन किन एसिडिक भए पनि शरीरको लागि हार्मफुल हो बेसिक भए पनि हार्मफुल हो है यो कुरा चाहिँ लिक्विडहरू प्राय जसो बेसिक हुन्छ यसरी याद गर्ने है ठिक छ ल यो कुरा हेर्नुहोस् यो क्वेसन पढ्नुहोस् त प्रिऔरिकुलर लिम्फाइडोप्याथी
लिम्फेटोपैथी इज अ फिचर अफ त्यसले गराउँछ भाइरल भाइरल कन्जन्टिभाइटिस भाइरल कन्जन्टिभाइटिस एलर्जिक कन्जन्टिभाइटिस अक्सी कन्जन्टिभाइटिस स्क्याट्रोसियल कन्जन्टिभाइटिस हेर्नु है जहिले पनि भाइरल इन्फेक्सन जुनसुकै खालको भाइरल इन्फेक्सन होस् इभन एचआइभी इन्फेक्सन होस् इभन हाम्रो यो कोरोना भाइरस होस् जेसुकै भाइरस होस् यिनीहरूले जहिले पनि पहिला इम्युनिटी सिस्टमलाई एट्याक गर्छ जहिले पनि भाइरस भन्ने बित्तिकै लिम्फनोइड इम्युनिटी सिस्टमलाई चाहिँ एट्याक गर्छ इम्युनिटी सिस्टम डेभलप गर्ने इम्युनिटी सिस्टम बडीमा बढाउने काम केले गर्छ लिम्फोइड ग्ल्यान्डहरूले गराउने गर्छ ठिक छ यो पनि एउटा टाइप अफ के हो लिम्फोइड ग्ल्यान्ड हो भनेपछि भाइरसहरूले केलाई एट्याक गरिरहेछ लिम्फोइडहरूलाई एट्याक गरिरहेछ र अल्टिमेटली इम्युन सप्रेसन गराउने काम गरिरहेछ यो कन्सेप्ट थाहा हुने बित्तिकै हामीलाई के थाहा हुन्छ दिस इज कज बाई दि भाइरल कन्जन्टिभाइटिस एलर्जिक भनेको के हो केही कुराको पनि इरिटेसन भएर आइजिई आइजिई आइजिए यिनीहरूलाई एग्राभेट गर्छ यिनीहरूले चाहिँ जसले गर्दाखेरि चाहिँ के हुन्छ रेडनेसहरू पेप्लेरी कन्जन्टिभाइटिसहरू यिनीहरू चाहिँ के देखिन्छ पेप्लेरी कन्जन्टिभाइटिसहरू चाहिँ बढी देखिन्छ एलर्जिकमा चाहिँ हो टक्सिक भनेको कुनै पनि टक्सिक चिजहरू परेर हो जस्तो साइनाइडहरू पऱ्यो कुनै पनि टक्सिक फिनाइलहरू पऱ्यो यिनीहरूले गर्दाखेरि चाहिँ आँखा रेडनेस हुन्छ रातो हुन्छ भने जस्तो ब्याट्रीहरूको ब्याट्रीको कोले ब्याट्रीहरूको धुलोहरू पर्छ भने जति पनि टक्सिक चिजहरू छ त्यो परेर आँखा रातो हुनलाई चाहिँ के भन्छ टक्सिसिटी भन्छ है अब सिक्रेट्रिसियल कन्जन्टिभाइटिस भनेको त अब ड्राई आईतिर हुने यो चाहिँ है ल हेर्नुहोस् अब यो क्वेसन हेर्नुहोस् अल आर द ट्रेट्स अफ द रेटिनाइटिस पिगमेन्टोसा एक्सेप्ट एन्सर भन्नु त तपाईँलाई मैले जुन भनेको थिएँ ट्रेड भनेर जुन कुरा गराएको थिएँ तपाईँलाई नियर ट्रेड भनेर कुरा गराएको थिएँ त्यो त अब के हुन्छ त भने रेटिनल स्पिगमेन्टोसाको रेटिनल डिजिजहरू हुने हो बोन स्पिगमेन्टोसाको कारणले गर्दा हुन्छ रड सेल्सहरूको डिजेनेरेसनले गर्दाखेरि हुन्छ पेल अप्रिडिक्स हुन्छ हो र एटिन्युटेड ब्लड भेसल सिस्टम हुन्छ हो यो चाहिँ ट्रेड हो यति थाहा हुने बित्तिकै यदि हामीलाई रेज आइओपी होइन भन्ने कुरा थाहा थिएन भने पनि हामीलाई यो कुरा तिनवटा कुराहरू थाहा थियो यो कुराहरू तिनवटा कुराहरू थाहा थियो भने हामीले यो त ट्रेड त मैले पढाएको चिज हो जस्तो रेटिनाइटिस पिगमेन्टोसामै तिनवटा कुरा त कमन चिज हो भनेर तपाईँले तिनवटा कुरालाई चाहिँ नेग्लेक्ट गर्न सक्नुभयो भने यदि यस्तो कन्डिसनमा तपाईँले एन्सर आएन भने पनि तपाईँले यो चाहिँ एन्सर लगाउन सक्नुहुन्छ सायदै यसमा त अब तपाईँलाई कन्फ्युजन भएन होला यदि कसैलाई कन्फ्युजन भयो भने चाहिँ एक्सक्लुड गर्ने तरिकाहरू चाहिँ त्यसरी एक्सक्लुड गर्न सकिन्छ है ल यो एन्सर भन्नुहोस् सडन इन्क्रिजिङ द एमाउन्ट अफ ब्लड सुगर इन द डायबिटिक रेटिनोप्याथी कजेस हाइपरमेट्रोपिया मायोपिया प्रेसबाइपिया एस्टिगमेटिज्म किन रिजन भन्नुहोस् त ठिक छ तपाईँहरूले यसमा चाहिँ के बुझ्नुपर्छ भने यसको बेसिक कन्सेप्ट बुझौँ पहिला है मायोपिया भनेको के हो हाइपरमेट्रोपिया भनेको के हो है प्रेसबाइपिया र एस्टिगमेटिज्म त मैले भन्नु पर्दैन अहिले यतिलाई मात्रै भन्छु तपाईँलाई कन्फ्युजन त एस्टिगमेटिज्ममा त भएको त होइन भा हो त एस्टिगमेटिज्म त होइन नि होइन कन्फ्युजन त छैन एस्टिगमेटिज्ममा क्लियर छ यो त होइन भनेर प्रेसबाइपिया पनि क्लियर छ कन्फ्युजन भयो भने दुइटामा मात्रै कन्फ्युजन हुने हो कि हाइपरमेट्रोपियामा कन्फ्युजन हुने हो कि चाहिँ मायोपियामा कन्फ्युजन हुने हो यो दुइटा त एन्सर एक्सक्लुड भइसक्यो यसलाई जान्ने तरिका चाहिँ के छ भने कुनै पनि रिफ्र्याक्टिभ इन्डेक्स तपाईँहरूले थाहा छ कर्नियाको 43 डायोप्टर हुन्छ हो हजुर अनि लेन्सको कति हुन्छ 17 एजुम गरौँ हो यसको त भेरिएबल हुन्छ हामीले चाहिँ 16 to 21 भन्छौँ एज अनुसार घट्दै जान्छ भन्छौँ जहिले पनि भेरिएबल हुन्छ यदि हामीले एउटा यसलाई कन्स्टेन्ट भ्यालु मानेर हेऱ्यौँ भने है सो यति धेरै डायबिटिक पावर 43 डायबिटिक पावर चाहिँ कसले गर्दा आवरात भन्नुहोस् त याद छ के कसैलाई तपाईँले जुन रिफ्र्याक्सनको कुरा गर्नुहुन्छ नि जस्तो रिफ्लेक्सन रिफ्र्याक्सन भन्ने कुरा गर्छौँ यदि मैले यो लेन्स पठाएँ भने
यसले चाहिँ राइटहरू लेहरू चाहिँ लाइब्रेरीहरू चाहिँ डाइभर कन्भर्स हुन्छ हो. सो यो कन्भर्स भएको रेको पावर दुईवटा कुरामा एकदमै भर पर्छ. जहिले पनि रिफ्राक्टिभ इन्डेक्स भनेको म्यु हो, म्युको भ्यालु कति छ ले चाहिँ जहिले पनि डायबेटिक पावर चाहिँ बढी डिटर्माइन गर्छ. त्यसपछि आउँछ रेडियस अफ कर्भेचर आर भन्ने आउँछ. यो तपाईँलाई मैले पछि लेन्स पढ्दाखेरि एकदमै क्लियर डिटेल रूपमा पढाउँछु. अहिले चाहिँ तपाईँले किन के बुझ्नु भने रिफ्राक्टिभ इन्डेक्स यसो कति हुन्थ्यो रे पर्ण्याको 1.376 यति धेरै रिफ्राक्टिभ इन्डेक्स भएको हुनाले भ्याकुमको कति हुन्छ भ्याकुमको जहिले पनि 1 हुन्छ है. भ्याकुमको 1 हुन्छ र एयरमा चाहिँ कार्बन डाइअक्साइड धुलो यताउताले गर्दाखेरि चाहिँ 1.012 जस्तो हुन्छ, यस्तो जस्तो हुन्छ हो. अब योभन्दा त यो त धेरै पर्सेन्टले धेरै भ्यालु छ है. यसले गर्दाखेरि चाहिँ रिफ्राक्टिभ पावर चाहिँ यति धेरै आउने गर्छ भनेको जहिले पनि केही चिजमा रिफ्राक्टिभ पावर रिफ्राक्टिभ इन्डेक्स बढ्नु भनेको त्यसको पावर बढ्नु हो. र हेर्नुहोस् डायबेटिक रेटिनोप्याथीको केसमा के हुन्छ भने ब्लड सुगर भिस्कस हुन्छ कि लाइट हुन्छ, जहिले पनि ब्लड भेसर चाहिँ के हुन्छ भिस्कस हुन्छ. अब फेरि रगत भिस्कस भयो भन्दैमा कर्निया पनि अभास्कुलर छ हो, हाम्रो यो लेन्स पनि अभास्कुलर छ, फेरि भिट्रियस पनि अभास्कुलर छ हो. अब अल्टिमेटली भन्यो भने तपाईँको रेटिना रेटिना न फाइबर लेयर जुन 10 लेयरहरू कुरा गर्छौँ, त्यो त रेटिनल पिगमेन्ट भित्रपट्टि जुन रेटिनल पिगमेन्टेसन आउँछ त्योभन्दा अगाडि सबै अभास्कुलर छ. त्यसो भए ब्लड बाग्लो त हुन्छ, भिस्कस हुन्छ, यसले गर्दा पनि म्यू त बढिरहेको छ. तर पनि अभास्कुलर हुँदा हुँदै पनि भिस्कस भयो मानेर त्यसरी पनि मायोपिया आउन सक्यो, तर डाइरेक्टली ब्लडको रिलेसनसिप त छैन, त्यही पनि मायोपिया छ. किन बुझ्नुभयो नि मैले भनेको कुरा, त भिस्कस हुँदैमा रगत बाक्लो भएर रिफ्राक्टिभ इन्डेक्स बढ्छ, त्यो त जानेको कुरा हो. तर सबै आँखा त के छ अभास्कुलर छ, कर्निया पनि अभास्कुलर छ, लेन्स पनि अभास्कुलर छ, सबै कुरा अभास्कुलर छ. हुन्छ चाहिँ के भने जब भिस्कोसिटी चाहिँ ब्लडको बढ्छ, त्यो भनेको ग्लुकोजको लेभल जब रगतमा बढ्छ, त्यो ग्लुकोजहरू प्लाज्माको रूपमा पनि त्यहाँबाट चाहिँ निक्लिने गर्छ. किनभने प्लाज्मामा चाहिँ के हुन्छ ग्लुकोज घुल्छ, त्यस हुनाले चाहिँ जति पनि एक्वास्युमरहरू छ एक्वास्युमर पनि ग्लुकोजको भ्यालु मात्रा बढी हुन्छ. ठिक छ, तपाईँले भिट्रस हेर्नुहुन्छ, भिट्रसको वरिपरिमा जुन ब्लड भेसल सप्लाई गर्छ त्यसमा पनि बढी हुन्छ. अल टुगेदर गर्दाखेरि केही लेभलमा चाहिँ भिस्कोसिटी बढ्न जान्छ, त्यसले गर्दाखेरि त्यो भिस्कोसिटी बढ्न गएको कारणले गर्दाखेरि के भन्छ रिफ्राक्टिभ इन्डेक्स बढ्छ हो. रिफ्राक्टिभ इन्डेक्स कारण बढेपछि के हुन्छ अरे मायोपिक हुन्छ प्यासिभ. लाइटहरू चाहिँ के हुन्छ नजिक कन्भर्स हुन्छ, जुन तपाईँलाई मैले देखाएको थिएँ नजिक कन्भर्स हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ आई चाहिँ मायोपिक हुन्छ. रिजन चाहिँ यो क्लियर छ हजुर सर, बुझ्यो नि होइन हजुर. ओके ल यो क्वेसन पढ्नु सब. Which is the stage of blindness where the damage is irreversible by the prompt management? तुरन्त उपचार गर्ने बित्तिकै ब्लाइन्डनेस हट्छ, त्यस्तो खालको डिजिजलाई के भन्ने प्रिभेन्टेबल ब्लाइन्डनेस, क्युरेबल ब्लाइन्डनेस हो, इन्क्युरेबल ब्लाइन्डनेस, नन अफ द एबभ. पहिला अब तपाईँलाई एन्सर थाहा छैन हो, यसमा एन्सर थाहा भएन नि हामीलाई एक हिसाबले भने त ब्याटर ब्रेनमा आएन नि त होइन. जस्तो तपाईँले अघि भन्नुभएको थियो मलाई जस्तो माइपिया भनेर भन्नुभएको थियो, एन्सर त्यसरी आएन हो. अब नआएको कन्डिसनमा के गर्ने, जस्तो नन अफ द एबभ त मैले एन्सर हुँदैन अघि भनेको थिएँ हो, त्यो त भएन एन्सर हुने कुरा भएन. अब यहाँ क्वेसन फेरि पढ्नुहोस् है, विच इज द स्टेज अफ ब्लाइन्डनेस वेयर द ड्यामेज इज रिभर्सिबल रिटर्न आउँछ बाई द प्रम्प्ट म्यानेजमेन्ट. उपचार गरेर इमिडिएटली आउँछ अरे भनेपछि त इन्क्युरेबल ब्लाइन्डनेस त हुने कुरै भएन. उपचार गरेर आउने चाहिँ रोग कुन हो भनेर सोधेर चाहिँ इन्क्युरेबल डिजिज त हुने त कुरै भएन हो, त्यो त क्युरेबलको त अपोजिट हो नि यो त होइन. हो अब प्रिभेन्टेबल ब्लाइन्डनेस क्युरेबल डिजिजमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन चाहिँ यहाँ छ हो. अब यो दुइटा, अब यो दुइटा त हामीलाई भएन भने त त्यतातिर चाहिँ दिमाग लाउनु परेन. हेर्नुहोस् अब यसको कुरा चाहिँ
तपाईँले क्वेसन बुझिरहनु भएको छ. रिभर्सिबल प्रम्प्ट है प्रम्प्ट म्यानेजमेन्ट गर्न सक्यो भन्ने बित्तिकै यतिकै पनि रिफ्लेक्सन के आइरहेछ, क्युरेबिलिटी इज फिल होइन र ठिक छ. तपाईँहरूलाई क्युरेबल क्युरेबल डिज भन्ने अझै पनि थाहा छैन, एज्युम गरौँ है. प्रिभेन्टेबल ब्लाइन्डनेस भनेको के हो, नामै छ प्रिभेन्टेबल भनेको त्यो डिजिजलाई चाहिँ हुनै नदिने भन्ने कुरा. कुनै पनि डिजिजलाई जस्तो नाइट ब्लाइन्डनेस या त भिटामिन ए डेफिसियन्सीको कुरा चाहिँ हुनै नदिनलाई चाहिँ हामीले के गरिन्छ, भिटामिन एहरू खुवाइन्छ हो, कसैलाई भ्याक्सिन दिनु पऱ्यो भने भ्याक्सिन दिन्छ, नभए चाहिँ बच्चाहरू त भिटामिन ए खुवाउने गरेको छ नि होइन. जस्तो प्रिभेन्टेबल प्रिभेन्टेबल डिजिजमा जस्तो कोभिडलाई पनि थर्ड वेभ नआओस् भनेर हामी सबैले इन्जेक्सन लगाएको हो कि नै, बच्चाहरूलाई पनि भिटामिन एको डेफिसियन्सी नहोस् भनेर बच्चामै खुवाउने गर्छ, या चाहिँ कसैले अब गाह्रो भयो भने चाहिँ आइभी पनि दिने गर्छ या चाहिँ ओरल खुवाउने गर्छ. सो डिफ्रेन्ट प्रोसिडियर हुन्छ. प्रिभेन्टेबल भनेको भोलिको दिनमा चाहिँ नहोस् है, प्रिभेन्ट गरौँ हटाउँ यसलाई भन्ने खालको ब्लाइन्डनेसहरू चाहिँ प्रिभेन्टेबल ब्लाइन्डनेस हो. सो जस्तै तपाईँले क्याट्राक्ट सर्जरी चाहिँ क्युरेबल डिजिज हो, क्याट्राक्ट सर्जरी गरेर उपचार गरेपछि इमिडिएटली ठिक हुन्छ, त्यो क्युरेबल टाइप अफ डिजिज हो. तर तपाईँले त्यही क्याट्राक्टलाई पहिला चाहिँ यो क्याट्राक्ट चाहिँ नहोस् है भनेर चाहिँ अहिले चाहिँ जुन मिनरल्सहरू तपाईँले क्याटारेस्ट भन्ने एउटा आई ड्रप पनि पाउँछ, तपाईँले त थाहा पाउनु भएको पाउनु भएन, अनि कतिजनाले चाहिँ के आयुर्वेद खाएर हुन्छ भन्ने चाहिँ अनावश्यक कुराहरू गर्छन् भनेको त्यो चाहिँ के हो, एउटा प्रिभेन्टेबल प्रिभेन्टतिर जान खोजिया हो कि. हुन चाहिँ हुँदैन, यदि त्यो भयो भने चाहिँ क्याट्राक्ट चाहिँ प्योरली त्यो खालको क्युरेबल डिज हो. यदि त्यस्तो खालको कसैले प्र्याक्टिस गर्छ भने डिज आर दी प्रिभेन्टेबल टाइप हो, प्रिभेन्टेबल टाइप अफ डिजिजहरू भयो. ठिक छ. सो भिटामिन ए खुवाउने, नाइट ब्लाइन्डनेस हटाउनुलाई, जिरोथाल्मिया हटाउनुलाई त्यस्तो खालको भिटामिन ए खुवाइन्छ भने डिज आर दी प्रिभेन्टेबल डिजिज. ट्रिटमेन्ट गरिसकेपछि क्याट्राक्ट भयो, ग्लोकोमा भयो हो, इमिडिएटली हुँदैन ग्लोकोमा. जस्तो तपाईँले ट्राफिकली प्लास्टिक गर्नुहोस् या चाहिँ बिटा ब्लकर हाल्नु जे हाल्नुभयो, इट्स टेक अ टाइम है. टाइम टेक हुने भएको हुनाले इमिडिएटली त यसले सोधेको छ अहिले क्वेसनमा, त टाइम लिए पनि त्यसलाई त सर्ट एन टाइम लगाएर त्यसको त साइड इफेक्टहरू आफ्नै ठाउँमा हुन्छन्, तर म्यानेजमेन्टमा इमिडिएटली ट्रिटमेन्ट हुने त्यस्तो खालको डिज भनेको क्याट्राक्ट हो. डिज आर दी क्युरेबल ब्लाइन्डनेस. ठिक छ, बुझिन्छ? स्लाइड छ मसँग चाहिँ, पास्ट क्वेसन छ. सो आई विल बी ड्रप यु भेरी सुन, मेबी आफ्टर फ्यु डेज, भेरी सुन भन्दाखेरि क्वेसनहरू चाहिँ लगभग प्रिपेयर नै छ. सो यो क्वेसनहरू चाहिँ त्यहीबाट निकाले हो मैले, सो स्टुडेन्टको मेमोरीहरूमा बेस गरेर निकालेको क्वेसन हो. सो आई विल बी सेयरिङ विथ यु गाइज भेरी सुन. अलराइट. सो ल, अब केही कन्फ्युजनहरू छ, केही कुराहरू छ, केही कुरा डिस्कसन गर्नु बाँकी छ भने प्लेटफर्म इज ओपन, वी क्यान डिस्कस है त.